सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर प्रादेशिक अस्पताल जनकपुर धामबाट। मुख्यमन्त्री सरोज कुमार यादवले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान मातहत रहेको प्रादेशिक अस्पताल जनकपुर धामका निर्देशक डाक्टर प्रमोद कुमार यादवलाई पदमुक्त गर्न निर्देशन दिएका छन्। मुख्यमन्त्री यादवले प्रतिष्ठानका सहकुलपति समेत रहेकी सामाजिक विकास मन्त्री सुरिता कुमारी शाहलाई डाक्टर यादवलाई अस्पतालको निर्देशकबाट हटाउन मौखिक निर्देशन दिएका हुन्। मुख्यमन्त्री यादवले सोमबार अस्पतालको छड्के अनुगमन गर्दा निर्देशक सहित अधिकांश चिकित्सकहरू अनुपस्थित रहेको पाइएपछि मंगलबार आफूलाई यस्तो निर्देशन दिएको सामाजिक विकास मन्त्री शाहले बताउनुभयो। मुख्यमन्त्री यादवले प्रादेशिक अस्पतालको ल्याब प्रमुख परमेश्वर यादवलाई पनि गलत रिपोर्ट बनाउने कर्मचारीमाथि कारबाही गर्न निर्देशन दिएको उनले जानकारी दिए। प्रादेशिक अस्पतालको ल्याबबाट एउटै व्यक्तिको ब्लड ग्रुपको फरक रिपोर्ट दिएको समाचार प्रकाशित भएपछि मुख्यमन्त्री यादवले अस्पतालको छड्के अनुगमन गरेका थिए। मुख्यमन्त्री यादवले उपराष्ट्रपति निर्वाचनका कारण आचार संहिता लागू भइसकेको अवस्थामा निर्वाचन पश्चात अस्पतालका निर्देशक डाक्टर यादवलाई परिवर्तन गर्न मन्त्री शाहलाई निर्देशन दिए। मध्य प्रदेशका शिक्षा विज्ञान प्रविधि तथा वाणिज्य मन्त्री महेश यादवले प्रदेशमा शिक्षा तथा वाणिज्य क्षेत्रको विकासका लागि सरकारले 16 बुन्दे कार्ययोजना ल्याउन लागेको जानकारी दिएका छन्। बुधबार पत्रकार सम्मेलनको आयोजना गरी मन्त्री शाहले शिक्षा तथा वाणिज्य क्षेत्रको विकासका लागि यिनै 16 बुन्दे योजना अन्तर्गत रहेर काम अगाडि बढाइने बताएका हुन्। मन्त्री यादवले लचक व्यवहार अवलम्बन, नतिजामुखी नीति निर्माणमा जोड, त्रिपक्षीय समन्वय, साक्षर प्रदेश घोषणा, सीमान्तकृत समुदायको लागि विशेष नीति, गुणस्तरीय शिक्षा मापन नीति ल्याउने, प्रादेशिक शिक्षा ऐन दण्ड पुरस्कारको नीति, शिक्षा विज्ञहरूसँग त्रैमासिक स्कुलिङ, टेक्नोलोजी फर गार्जियन, मधेस कृषि विश्वविद्यालयमा नयाँ वर्षदेखि पठन पाठन, व्यवहारिक संस्कारी र मातृभाषा शिक्षामा जोड, विज्ञान प्रविधिसँग सम्बन्धित प्रदेश स्तरीय बिग प्लान्ट जडानमा जोड, व्यापार तथा वाणिज्य सम्बन्धी विशेष नीति, प्रदेश स्तरमा हानिकारक पदार्थको नियमन र व्यवस्थापन तथा आर्थिक मितव्ययिता लगायतका नीति अवलम्बन गरिने बताएका छन्। कुनै समय शैक्षिक हबको रूपमा रहेको मधेसको शिक्षा स्तर अहिले खस्किरहेको दावी गर्दै मन्त्री यादवले भने प्रदेशका शिक्षकहरू पहाडमा गएर पढाउने जिल्लाहरू साक्षर भइसके तर आफ्नो गृह जिल्ला र गृह प्रदेश अहिलेसम्म 50% पनि साक्षर नहुनु ठूलो विडम्बना हो। यसमा सुधार ल्याउनका लागि स्थानीय तहबाटै अभियानको सुरुवात गर्नुपर्नेमा मन्त्री यादवले जोड दिए। उनले प्रदेशलाई साक्षर बनाउन स्थानीय तहका सरोकारवाला विद्यालयका प्रधानाध्यापक, प्रदेशका शिक्षाविदहरूलाई एकै ठाउँमा राखेर छलफल गरी प्रदेश सरकारले यी योजनाहरूलाई ठोस रूपमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रदेशको साक्षरता दर दिन प्रतिदिन खस्किरहेकोमा समेत उनले चिन्ता व्यक्त गरे। प्रदेशको साक्षरता दर 50% सम्म नरहेकोमा चिन्ता व्यक्त गर्दै उनले वाणिज्य क्षेत्रको विकासका लागि यस प्रदेशमा काम नै नभएको समेत बताए। छोराको बिहेमा दाइजो लिएको कसुरमा नेहा चौधरीकी ससुरा पनि जेल चलान भएका छन्। महोत्तरीको रामगोपालपुर नगरपालिका 5 का 60 वर्षीय राम प्रवेश चौधरी पूर्वपक्षका लागि मंगलबार जलेश्वर कारागार चलान भएका हुन्। महोत्तरी जिल्ला अदालतको आदेशमा मंगलबार कारागार पठाइएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। दाइजो लिएको र थप दाइजो नदिँदा घरेलु हिंसा गरेको आरोपमा यसअघि नेहाकी पति डाक्टर पंकज चौधरी जेल चलान भइसकेका छन्। महोत्तरीको औरही नगरपालिका 1 की 21 वर्षीय नेहा दाइजोकै निहुमा आफूमाथि घरेलु हिंसा हुने गरेको भन्दै श्रीमान, सासू ससुरा र ननद सहित 6 जना माथि पुष 21 गते मुद्दा दायर गरेकी थिइन्। 10 वर्षीय बालिकालाई बलात्कार गरेको कुसुरमा एक अभिव्यक्तिलाई जिल्ला अदालत सप्तरीले जनकेल सुनाएको छ।
सप्तरीकै डाकनेश्वर नगरपालिका 3 हटेलका 19 वर्षीय चन्दन कुमार शाहलाई अदालतले जन्म कैद सजाय सुनाएको हो। न्यायाधीश हर्क बहादुर छेत्रीको इजलासले अभियुक्तलाई जन्म कैद हुने फैसला सुनाएको अदालतको सूचना अधिकारी भरत मणि पोखरेलले जानकारी दिए। अभियुक्त शाहले बालिकालाई 2078 फागुन 22 गते दिउँसो बलात्कार गरेका थिए। पीडितकी आमाले इलाका प्रहरी कार्यालय कल्याणपुरमा घटनाकै दिन उजुरी दिएकी थिइन्। बाबु आमा ज्याला मजदुरका लागि घर बाहिर गएको मौका छोपी आरोपितले घरदेखि पश्चिम रहेको पोखरीको डिलमुनि लगेर बलात्कार गरेको पीडितले बयान दिएकी थिइन्। इलाका प्रहरी कार्यालय कल्याणपुरले आरोपितलाई 2078 फागुन 22 गते पक्राउ गरेको थियो। जिल्ला अदालतमा 2078 चैत्र 17 गते अभियोजना पत्र दायर भएकोमा जिल्ला न्यायाधीश प्रमेश पोखरेलको आदेशमा आरोपी 2078 चैत्र 20 गतेदेखि पूर्वपक्षका लागि राजविराज कारागार थुनामा थिए। यस्तै सप्तरीकी 25 वर्षीय महिलालाई बलात्कार गरेको कसुरमा सप्तरी डाकनेश्वरी नगरपालिका 8 का एक युवकलाई 7 वर्ष कैद सजाय भएको छ। सप्तरी जिल्ला अदालतका न्यायाधीश श्याम बिहारी मौर्यको इजलासले 30 वर्षीय सुन्दर मुखियालाई 7 वर्ष कैद सजाय हुने फैसला गरेको हो। आरोपितलाई 7 वर्ष कैदका साथै पीडितका लागि 50,000 क्षतिपूर्ति दिनुपर्ने र फौजदारी कसुर राहत पीडित कोषमा 1,300 जम्मा गर्नुपर्ने फैसला भएको अदालतका सूचना अधिकारी पोखरेलले जानकारी दिए। आरोपित विक्रम सम्वत 2076 पुस 11 गते पक्राउ परेपछि माघ 6 गतेदेखि पूर्वपक्षका लागि राजविराज कारागारमा थुनामा थिए। नेपाली कांग्रेसले उपराष्ट्रपति पदको निर्वाचनमा जनता समाजवादी पार्टी नेपालबाट उम्मेद्वार राम सहाय प्रसाद यादवलाई समर्थन गर्ने निर्णय गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले नेपालको संविधानको धारा 67, धारा 69 र धारा 70 बमोजिम संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको उपराष्ट्रपति पदको निर्वाचनमा गठबन्धन दलहरूका तर्फबाट साझा उम्मेद्वार रहनुभएका जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिका सदस्य राम सहाय प्रसाद यादवलाई समर्थन गर्ने निर्णय गरेको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। उहाँले संघीय संसदका सदस्य एवं प्रदेश सभाका सदस्यहरूलाई उपराष्ट्रपति पदका उम्मेद्वारमा यादवको पक्षमा समर्थन गर्न निर्देशन दिने निर्णय भएको बताउनुभयो। उहाँले विक्रम सम्वत 2080 वैशाख 10 गते हुने चितवन क्षेत्र नम्बर 2 निर्वाचन क्षेत्र लगायत उपनिर्वाचन हुने अन्य प्रतिनिधि सभा सदस्य तर्फको प्रत्यक्ष तर्फको उम्मेदवारीका लागि पार्टी विधानको धारा 32, 8 बमोजिम क, ख, ग बमोजिमको प्रक्रिया पुर्याई उम्मेदवारको नाम प्रस्ताव र सिफारिस गर्नका लागि पार्टीका सम्बन्धित निकायलाई उपयुक्त समयमा निर्देशन गर्ने निर्णय भएको बताउनुभयो। प्रवक्ता महतले सरकारका जाने कुरामा बैठक छलफल नभएको र प्रधानमन्त्रीले 7 गतेसम्म विश्वासको मत लिएपछि मात्रै सरकार विस्तार हुने बताउनुभयो। 80 साल फागुन 25 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रपति पदमा निर्वाचित हुनुभएकोमा नेपाली कांग्रेसका तत्कालीन नेता केन्द्रीय कार्य समितिका तत्कालीन सदस्य श्री रामचन्द्र पौडेललाई केन्द्रीय कार्य समितिको यो बैठक हार्दिक बधाई प्रकट गर्दछ। 6 दशकभन्दा लामो समयदेखि नेपाली कांग्रेस पार्टीमा आबद्ध रही राष्ट्रियता, लोकतन्त्र र जनहितका पक्षमा निरन्तर उहाँले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च सम्मान र कदर गर्दै राष्ट्रपति पदको गरिमा, मर्यादा, दायित्व र जिम्मेवारीलाई संविधानको मर्म र भावना अनुरूप कार्य सम्पादन गर्न सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेललाई सफलता प्राप्त हुनेछ भन्ने विश्वासका साथ नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको यो बैठक हार्दिक शुभकामना व्यक्त गर्दछु। अब दोस्रो प्रस्ताव हामीले जुन पारित गर्यौं पनि थपिएका जुन दल र मान्यजीहरू हुनुहुन्छ उहाँहरू र प्रदेश सभाका सम्पूर्ण माननीय
सदस्यज्यूहरूप्रति केन्द्रीय कार्य सम्पादन समितिको यो बैठक हार्दिक आभार सहित धन्यवाद प्रकट गर्दछ। साथै राष्ट्रपति पदको निर्वाचनमा सफलतापूर्वक सम्पन्न गर्ने काममा सघाउ पुर्याउने निर्वाचन आयोग, सुरक्षाकर्मी, राष्ट्र सेवक, कर्मचारी लगायत सम्पूर्ण सञ्चारकर्मी सबैमा हार्दिक धन्यवाद पनि यो बैठकले प्रकट गरेको छ। लोकतान्त्रिक गणतन्त्र नेपालको उपराष्ट्रपति पदको यही 79/103 गते हुने निर्वाचनमा गठबन्धन दलहरूका तर्फबाट साझा उम्मेदवार रहनुभएका जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिका सदस्य माननीय राम सहाय प्रसाद यादवलाई समर्थन गर्ने र सङ्घीय संसदका मान्य सदस्य एवं प्रदेश सभाका मान्य सदस्यहरूलाई श्री राम सहाय प्रसाद यादवको पक्षमा मतदान गर्न निर्देशन गर्ने। अब चौथो छ 2080 वैशाख 10 गते हुने चितवन क्षेत्र नम्बर 2 लगायत उपनिर्वाचन हुने अन्य क्षेत्रको प्रतिनिधि सभा सदस्य पदको प्रत्यक्ष स्तरको उम्मेदवारीको लागि पार्टी विधानको धारा 32(8) क, ख, ग बमोजिमको प्रक्रिया पुर्याई उम्मेदवारको नाउँ प्रस्ताव र सिफारिस गर्नका लागि पार्टीका सम्बन्धित निकायलाई उपयुक्त समयमा केन्द्रीय कार्यालय मार्फत निर्देशन गर्ने पनि निर्णय यो त्यस्तै आजको बैठकले राष्ट्रपतिमा रामचन्द्र पौडेललाई विजयी गराउन भूमिका खेल्ने सबै पक्ष र सांसदहरूलाई धन्यवाद ज्ञापन गर्दै राष्ट्रपतिमा विजयी रामचन्द्र पौडेललाई सफल कार्यकालको शुभकामना दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले यही चैत 6 गते विश्वासको मत लिने हुनुभएको छ। शीर्ष तहमा छलफल गरेर प्रधानमन्त्री दाहालले चैत 6 गते विश्वासको मत लिने तयारी गर्नुभएको हो। नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिएर समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले विश्वासको मत लिन लाग्नु भएको हो। प्रधानमन्त्री दाहालले मंगलबार कांग्रेस सभापति शेरबहादुर देउबा सहित जसपा अध्यक्ष उपेन्द्र यादव र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत शीर्ष नेतासँग परामर्श गर्नु भएको थियो। दलहरूसँगको परामर्शमै विश्वासको मत लिने मिति तय भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालले विश्वासको मत लिएपछि मन्त्री परिषद पुनर्गठन गर्ने बताउँदै आउनु भएको छ। सरकारले मन्त्री र उच्च पदस्थ कर्मचारीलाई अत्यावश्यक बाहेकका वैदेशिक भ्रमणमा रोक लगाएको छ। बुधबार मंगलबार बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्ने पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री रेखा शर्माले अब उपरान्त मन्त्रीहरू र अन्य उच्च पदस्थ कर्मचारीले अति आवश्यक अवस्थामा बाहेक वैदेशिक भ्रमण नगर्ने निर्णय गरेको बताउनुभयो। वहाँले नेपाल स्थानीय पूर्वाधार सहयोग कार्यक्रमका लागि बेलायत सरकारबाट प्राप्त हुने पाउन्ड स्टर्लिङ 90 मिलियन करिब 14 अर्ब 31 करोड अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको बताउनुभयो। वहाँले मन्त्री परिषदका बैठकले नेपाल र संयुक्त राज्य अमेरिका बीच अध्ययन भिसा शुल्कमा एकरूपता कायम गर्ने निर्णय पनि गरेको जानकारी दिनुभयो। वहाँले सरकारले यति एयरको विमान दुर्घटना जाँच आयोगको म्याद 45 दिन थप्ने लगायत निर्णय गरेको पनि बताउनुभयो। वहाँले पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा गठित उच्च स्तरीय तलब सुविधा आयोगको प्रतिवेदन कार्यान्वयनको लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय का सचिवको संयोजकत्वमा कार्यान्वयन सहजीकरण समिति गठन गर्ने निर्णय गरेको बताउनुभयो। त्यस्तै सरकारले कोशी पम्प चन्द्र नहरको प्रणालीमा सुधारको लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने पनि निर्णय गरेको छ। मन्त्री शर्माका अनुसार अमेरिकाको न्यूयोर्कमा आयोजना हुने विश्व पानी सम्मेलनमा वर्ल्ड वाटर कन्फरेन्समा सहभागी हुन खानेपानी मन्त्री अब्दुल खानलाई स्वीकृति दिएको छ। हामीले बाहिर गइसकेको भएर हुनाले त्यसलाई फेरि सार्वजनिकरण गरिरहन त परेन, मैले संक्षिप्तमा भने। र त्यसबेला हाम्रो 19 गतेकै बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको एउटा निर्णय थियो। नेपाल सरकार र श्रीलङ्का सरकार बीच विज्ञान प्रविधि र नवप्रवर्तनको क्षेत्रमा सहयोग आदान प्रदान गर्ने सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्नको निम्ति शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिवलाई
यो अख्तियारी दिने भन्ने निर्णय गरिएको थियो। त्यो निर्णय बाँकी थियो। त्यो निर्णय मैले यहाँहरूलाई अब आज सार्वजनिकरण गर्न चाहन्छु। र अर्को एउटा भौतिक पूर्वाधार तथा यतायत मन्त्रालयको प्रस्तावमा निर्णय गरिएको थियो नौढुङ्गा नौबिसे मुङलिन सडक विस्तारको लागि सडक सीमाभित्रका 121वटा घर टहराहरू भोगचलन गर्ने व्यक्तिहरूलाई क्षतिपूर्ति दिएर घर टहराहरू हटाउने स्वीकृति प्रदान गरिएको थियो। र त्यस्तै अर्को पनि फेरि भौतिक पूर्वाधार मन्त्रालयकै प्रस्तावमा पुल बनाउने सन्दर्भमा नारायणघाट मुङलिन सडकमा पुल निर्माण गर्न सडकको रेखाङ्कनभित्र परेका 26वटा घर टहरा भोगचलन गर्ने व्यक्तिलाई क्षतिपूर्ति दिएर त्यो पनि हटाउने निर्णय गर्नको निम्ति स्वीकृति प्रदान गरिएको थियो। यिनै निर्णयहरू बाँकी थिए। अरू निर्णयहरू आइ नै सकेका छन् बाहिर, त्यो भनिरहन परेन। र खास गरेर यो 79 फागुन 30 गते बसेको बैठकको मन्त्री परिषदका निर्णयहरू म यहाँहरूको अगाडि सार्वजनिकरण गर्न चाहन्छु। र यसमा पहिलो निर्णय छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा मुख्यमन्त्री श्री लीला के अरे पूर्व मुख्य सचिव श्री लीलामणि पौडेलको संयोजकत्वमा त्यो एउटा आयोग गठन भएको थियो। उच्च स्तरीय तलब सुविधा आयोग गठन भएको थियो र त्यो आयोगले प्रतिवेदन बुझाएको छ। र त्यो प्रतिवेदन कार्यान्वयनको लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा सहजीकरण समिति गठन गर्ने भन्ने निर्णय भएको छ। प्रधानमन्त्री कार्यालयका सामान्य प्रशासन हेर्ने सचिवको नेतृत्वमा त्यो सहजीकरण समिति गठन गर्ने भन्ने निर्णय हिजोको मन्त्री परिषदको बैठकले गरेको छ। र त्यसलाई कार्यान्वयनको निम्ति त्यसले कार्यतालिका बनाएर सम्बन्धित मन्त्रालय निकाय एउटा आयोजनामै एउटा छलफल भयो हिजो क्याबिनेट बैठकमा। र हिजोको बैठकले नेपाल सरकारका मन्त्रीहरू र अन्य उच्च पदस्थ कर्मचारीले अब उपरान्त अति आवश्यक अवस्थामा बाहेक विदेश भ्रमण नगर्ने भन्ने एउटा निर्णय भएको छ। र त्यसै गरेर ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्रालयको एउटा निर्णय प्रस्ताव छ। कोशी पम्पचन्द्र नहरको प्रणालीमा सुधारको लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने भन्ने छ। र हिजोकै बैठकमा खानेपानी मन्त्रालयका मन्त्रीज्यूको एउटा वाटर कन्फरेन्स रहेछ, द युनाइटेड नेसन 2023 वाटर कन्फरेन्स विषय कार्यक्रममा सहभागी हुने भन्ने विषय र चाहिँ उहाँको मन्त्रीज्यूलाई चाहिँ विदेश भ्रमणको निम्ति स्वीकृति दिएको छ। मन्त्री शर्माले नेपाल र संयुक्त राज्य अमेरिका बीच अध्ययन भिसा शुल्कमा एकरूपता कायम गर्ने भएको बताउनुभयो। उहाँले नेपाली सेनाको महासेनानी पद 1 र सहायक रथी पद 1 मा बढुवा गरी पद स्थापना गर्ने निर्णय मन्त्री परिषदले गरेको बताउनुभयो। उहाँले तल्लो लिखु जलविद्युत आयोजनाको 132 केबी प्रसारण लाइन निर्माणको लागि वन क्षेत्र प्रयोग गर्न दिएको बताउनुभयो। त्यस्तै सरकारले रामपुर स्वास्थ्य चौकी उदयपुरलाई 10 शैय्याको आधारभूत अस्पतालमा स्तर उन्नति गर्नको लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिएको छ। यति एयरलाइन्सको ATR 72-9 NANC विमान दुर्घटना जाँच आयोगको म्याद 45 दिन थप गर्ने निर्णय पनि गरेको छ। त्यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिवहरू एवं अतिरिक्त स्वास्थ्य सचिवहरूको वैदेशिक भ्रमण स्वीकृति दिने निर्णय गरेको मन्त्री शर्माले बताउनुभयो। नेकपा कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले माओवादी जनयुद्धलाई अपराधीकरण गर्ने प्रयास नगर्न चेतावनी दिनुभएको छ। माओवादी जनयुद्धलाई अपराधीकरण गर्न खोज्नेहरूले आफ्नो जीवनको र नेपालको राजनीतिक आन्दोलनमा आफ्नो अस्तित्वको खाल गर्नुपर्ने महासचिव विप्लवको धम्की मिश्रित प्रतिक्रिया थियो। बुधबार काठमाडौँमा आयोजित नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादी बीचको पार्टी एकता घोषणा कार्यक्रममा बोल्दै उहाँले जनताले लडेको त्यो युद्धलाई अपराधीकरण गर्ने काम सम्भव नभएको पनि पटक पटक दोहोऱ्याउनुभयो। जनयुद्धलाई अपराधीकरण गर्ने खालका गतिविधिमा संलग्नहरूलाई छुट दिन नसकिने महासचिव विप्लवको भनाइ थियो। अभ्यास गरिरहेका छन्, सायद त्यहाँको नयाँ पिढीमा एउटा बहस हुनैपर्छ। 50-60 वर्षको अभ्यास, 20-30 वर्षको अभ्यास र यो 10-15 वर्षको अभ्यासले के कुरा साबित गरेको छ भने संसदबाट संसदमा गोलचक्कर मार्ने राजनीति र त्यो भित्र हराउने कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनले हाम्रो जनताको चाहनाको नेतृत्व गर्न सक्दैन, हाम्रो देशको स्वाधीनताको नेतृत्व गर्न सक्दैन। त्यो कुनै न कुनै रूपले जान अनजान, चाहेर नचाहेर विदेशी मालिक र के अरे उनीहरू पुँजीपतिहरू, एकाधिकार पुँजीपतिहरू या भूमण्डलीकृत शक्तिहरूको दलालमा परिणत हुनुपर्ने बाध्यता छ या उनीहरूको गोट्टीमा परिणत हुनुपर्ने बाध्यता छ। एउटा जाँदाखेरि अर्को कम्युनिस्ट पार्टीले गोट्टी बन्यो भन्छ कि
आजकल म यसो हेर्छु माओवादीको सरकारमा आजकल प्रधानमन्त्री हुनुहुन्छ। अहिले लडाइँ धेरै जसो एमाले पनि अरूले पनि के भनिरहेको छन् भने माओवादी चाहिँ विदेशीको गोट्टी बन्यो। यो छ हेर्नुहोस् है, गोट्टी बन्यो, उतापट्टिको सारा खत्तम भयो, सबैको त्यही भनाइ छ। माओवादीले सुनेको छ, अलिअलि के भन्छ उसको कुरा भयो। तर जब केपी ओली हुन्छन् त्यसपछि फेरि माओवादीले नि भन्छ कि यो एमाले गोट्टी बन्यो, आजबाट गोट्टी बन्यो भन्छ, उनीहरू त्यो भन्छन्। तर यथार्थमा कसको चाहना छ छैन त्यो कुरा ठुलो कुरा होइन, गोट्टी बन्नु उनीहरूको नियति हो। अरूको के गर्छ, माओवादीको मुटुमा ढ्याङ्ग्रो चाहिँ बज्दैन, यति चाहिँ निश्चित हो। भन्नुहोस् न, त्यस्ता कयौँ ढ्याङ्ग्रा पचाएर आइसक्यो हुनाले यस्ता ढ्याङ्ग्राले केही पनि छुन्न हामीलाई, भन्नुहोस् न यो होइन। अब यहाँ कुरा के छ भन्नुहुन्छ, तर एउटा कुरा जो तपाईँले भन्नुभयो त्यसमा चाहिँ एउटा साँचो कुरा के हो भने 64-65 पछि हामी नेपाली जनताका राजनीतिक, आर्थिक, सांस्कृतिक होइन अरू विभिन्न क्षेत्रका शैक्षिक मौलिक अधिकारका विषयहरू, शिक्षा, स्वास्थ्य, रोजगारीका यस्ता विषयहरूलाई एउटा निष्कर्षमा पुर्याउन र संस्थागत गर्न चाहन्थ्यौँ। त्यो कुरा भइराखेको देखेका थिएनौँ हामीले। त्यसो भए त्यति बेलै सायद पत्रकार बन्धु तपाईँहरूमध्ये कयौँ युवा भर्खरको हुनुहुन्थ्यो होला। मैले भनेको थिएँ, हामीले भनेका थियौँ यो 10-15 वर्ष पनि जाँदैन, यो व्यवस्थाले, अहिले भएको संसदीय व्यवस्थाले यो जनताको चाहना र अपेक्षा मुद्दाहरूलाई थ्याक्न सक्दैन है भनेर हामीले भनेका थियौँ। त्यति समय पनि गएन। यो हामीले हेर्नुहोस् जितेर फेरि नसम्हालेको कारणले यो सङ्कट आएको होइन। हामी अलग भएको पनि त्यति बेला भएको बहस पनि आजको पनि के हो भने हामीले भूमि सुधारको कुरा टुङ्गोमा लाउन चाहन्थ्यौँ। किन टुङ्गो लागेन? भूमि सुधारलाई माओवादीको जस्तो मात्रै विषय बनाइयो कि त्यहाँ। त्यति बेला हामी जसरी लड्नु पर्थ्यो, माओवादीले नेतृत्व गर्नुपर्थ्यो, हाम्रो नेताहरू त्रुटि भयो त्यहाँ। भूमि सुधार माओवादीको मात्रै कुरा थिएन क्या, यो नेपालका 65% भन्दा बढी जनतासँग सरोकार राख्ने विषय थियो होइन। शिक्षाको कुरा माओवादीको जस्तो बनाइयो के, स्वास्थ्यको कुरा, रोजगारीको कुरा, त्योलाई त सुनिश्चित गर्ने विषय हुनु पर्थ्यो, त्यो भएन। भन्नाले संविधानमा त केही कुरा त लेखियो, तर त्यो लागू गर्ने तहमा गएन। फेरि पनि सत्ता त कसको हातमा गयो, तपाईँ हामी सबै सायद भुक्तभोगी छौँ। तपाईँहरू पनि पक्कै अलिकति केही न केही शोषित भयो कि म त्यहाँ पत्रकार साथीहरू हुनुहुन्छ जस्तो लाग्छ यहाँ होइन। महासचिव विप्लवले दलाल पुँजीवादी सत्ताको अन्त्य गर्दै वैज्ञानिक समाजवादको स्थापना गर्न नेपालमा कम्युनिस्ट पार्टीहरू बीचको एकता प्रक्रियालाई सुरु गरेको बताउनुभयो। नेपाल राष्ट्रलाई स्वाधीन बनाउने मूल उद्देश्य अन्तर्गत आफूहरूले नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाउने अभियान सुरु गरेको उहाँले दावी गर्नुभयो। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरासोयुले राज्यको कुल बजेटको कम्तीमा 20% बजेट शिक्षा क्षेत्रका लागि व्यवस्था गरिनुपर्ने लगायतका मुद्दा समेटेर स्वयं निर्वाचन केन्द्रित घोषणा पत्र सार्वजनिक गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अनेरासोयुले शिक्षामा व्यापक निजीकरण र व्यापीकरणको पूर्ण अन्त्य गरिनुपर्ने, समय सापेक्ष शैक्षिक क्यालेन्डर निर्माण गरी अनिवार्य कार्यान्वयन गरिनुपर्ने, समयमै परीक्षा सञ्चालन र नतिजा प्रकाशन गरिनुपर्ने लगायतका मुद्दा सहितको घोषणा पत्र सार्वजनिक गरेको हो। संगठनले विश्वविद्यालयको पाठ्यक्रम, शिक्षण विधि र मूल्याङ्कन प्रणालीलाई समयानुकूल परिमार्जन गरिनुपर्नेमा जोड दिएको छ। परम्परागत शिक्षा प्रणालीमा रूपान्तर गर्दै श्रम र उत्पादनसँग जोड्नुपर्ने, शिक्षण पद्धति अनुसन्धानमूलक र वैज्ञानिक बनाइनुपर्ने अनेरासोयुको अध्यक्ष सुदेश पराजुलीले बताउनुभयो। विद्यार्थीलाई राशन कार्डको व्यवस्था गरी दैनिक उपभोग्य वस्तुमा स्वास्थ्य, मनोरञ्जन र यातायातमा कम्तीमा 50% सहुलियत उपलब्ध गराउनु पर्ने आफूहरूको मुद्दा रहेको उहाँले जानकारी दिनुभयो। प्रयोगशाला, ई लाइब्रेरी, निशुल्क इन्टरनेट एरिया का लागि पहल गरिनेछ। विद्यार्थीको चाप र आवश्यकता अनुसार भौतिक पूर्वाधार को व्यवस्था, नियमित कक्षा सञ्चालनका लागि पहल गरिनेछ। क्याम्पसमा सरसफाई, सफा शौचालय, स्वच्छ खानेपानी, सेनिटरी प्याडको व्यवस्था, सुविधायुक्त स्वास्थ्य केन्द्र लगायत विषयका लागि पहल गर्ने अभियान सञ्चालन गरिनेछ। क्याम्पसको आर्थिक हिसाबको हरेक वर्ष सार्वजनिक गराइनेछ। विद्यार्थी भर्ना गरे बापत सोभि कोषमा जाने पैसाले गरिब तथा जेनदार विद्यार्थीका लागि छात्रवृत्ति मा प्रयोग गरिनेछ। अब सोभिको कोष मूलतः विद्यार्थीका निम्ति समर्पित गरिन्छ र त्यो सोभिको कोष चाहिँ अब छात्रवृत्तिको रूपमा परिणत गरिन्छ भन्ने हामीले अटोट व्यक्त गरेका छौँ र हामीले केही नाराहरू हामीले सार्वजनिक गरेका छौँ। शिक्षामा सबैको अधिकार, धनी र गरिब समान, धनी र गरिब बराबर, प्राविधिक शिक्षा समृद्धिको इच्छा, समाजवादी शिक्षा सबैमा परीक्षा,
समयमा परीक्षा हरियाली र प्रकृतिको रक्षा प्रविधि मैत्री कोठा र शान्त कक्षा शिक्षालाई हाम्रो घर सुरक्षित पूर्वाधार स्वास्थ्य शरीर स्वस्थ दिमाग प्रविधि हाम्रो साथी किताब अनि स्ववियुलाई आम विद्यार्थीहरूको साझा संस्था बनाइने विश्वविद्यालय र क्याम्पसमा हुने राजनीतिक भागवण्डाको अन्त्य गरिने प्रतिबद्धता जनाएको छ। सरकारले रासायनिक मलमा दिँदै आएको अनुदान कटौती गरेपछि चौतर्फी विरोध सुरु भएको छ। राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक किसान संगठनले काठमाडौँमा विरोध प्रदर्शन गरेको हो। अनुदान कटौती गर्ने सरकारको निर्णय किसानको हितमा नभएको भन्दै उनीहरूले काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीले हाम्रो खुसी अन्न र उपज हाम्रो उत्पादनमा मलको सहज खेत र जोगियो मल बिउ कहाँ छ लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले तत्काल सरकारले अनुदान कटौतीको निर्णय फिर्ता दिनुपर्ने माग गरेका छन्। चेक जाँच नगरी भारतीय तरकारी भित्राएर किसानको उत्पादनलाई महत्त्व नदिने रासायनिक मलको अनुदान कटौती गरेर स्वदेशी उत्पादनको मूल्य वृद्धि गर्ने काम तत्काल रोकिनुपर्ने राप्रपाको युवा संगठन राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनका अध्यक्ष सुजित केसीले बताउनुभयो। हामीले दैनिक खपत गर्ने तरकारीको अब मूल्य बढ्छ। हामीले उचित बजार पनि पाउँदैनौँ। त्यो कारणले गर्दाखेरि जुन प्रकारको अहिले नेपाल सरकारबाट व्यवहार भएको छ त्यो व्यवहार भनेको कृषि मारा व्यवहार हो। जुन कुकृत्य भएको छ त्यसलाई हामी सबैले भर्त्सना गर्नुपर्छ। त्यसलाई हामीले घोर निन्दा गर्छौँ। आज हामी यहाँ यो सांकेतिक रूपमा विरोध कार्यक्रममा उपस्थित भएका छौँ। तर यसै गरी नेपाल सरकारले कृषकलाई उपेक्षा गर्दै कृषक मार्ने काम कृषकलाई पिस्ने काम गर्छ भने यो आन्दोलन यहाँ माइतीघरमा मात्र सीमित हुने छैन। त्यसैगरी यो आन्दोलन बढेर जानेछ। यो आन्दोलनको रूप सशक्त रूपमा त्यसैगरी फैलिएर गएर भोलि सरकारलाई एउटा उनीहरूले अहिले सांकेतिक विरोध मात्रै भएकाले सरकारको निर्णय फिर्ता नभए देशव्यापी आन्दोलन गर्ने चेतावनी दिएका छन्। यसअघि सरकारले रासायनिक मलमा किसानलाई दिँदै आएको अनुदान समग्रमा 11.8% घटाउने निर्णय गरेको थियो। अनुदान कटौतीसँगै रासायनिक मल बढ्ने देखिएको छ। अब आर्थिक समाचार। चालू आर्थिक वर्ष विक्रम सम्वत 2079 र 80 को 8 महिनामा सरकारको बजेट घाटा रु 1,56,44 करोड नाघेको छ। फागुन मसान्तसम्म सरकारले रु 7,79,23 करोड बराबर बजेट खर्च गर्दा राजस्व संकलन भने रु 6,22,78 करोड 14 लाख मात्रै छ। महालेखा नियन्त्रक कार्यालयले सार्वजनिक गरेको चालू आर्थिक वर्षको फागुन मसान्तसम्मको राजस्व संकलन र बजेट खर्च विवरण अनुसार सरकारको आमदानी भन्दा खर्च बढी देखिन्छ। यो अवधिमा सरकारी राजस्व संकलन वार्षिक लक्ष्यको 42.7% छ भने बजेट खर्च 43.44% छ। चालू आर्थिक वर्षका लागि सरकारले रु 70,93,83 करोड 73 लाख बराबरको बजेट ल्याएको थियो। तर लक्ष्य अनुसार राजस्व नउठेको भन्दै अर्धवार्षिक समीक्षा मार्फत बजेटको आकार 14% अर्थात् 2,44 अर्ब रुले घटाएर रु 15,49,69 करोड कायम गरिएको छ। सुरुवाती विनियोजित बजेटको तुलनामा 8 महिनाको बजेट खर्च 43.44% मात्रै छ। अर्थात् फागुन मसान्तसम्म सरकारले कुल रु 7,79,23 करोड बजेट खर्च गरेको छ। यस अवधिमा सरकारको चालू खर्च 51.46, पुँजीगत खर्च 22.15 र वित्तीय व्यवस्था तर्फको खर्च 37.41% छ। चालूगत शीर्षकमा रु 11,83,23 करोड 51 लाख बराबर वार्षिक विनियोजन रहेकोमा हालसम्म रु 6,08,84 करोड 45 लाख बराबर छ। त्यस्तै पुँजीगत शीर्षकमा रु 3,80,38 करोड 45 लाख वार्षिक विनियोजन रहे
भएकोमा 22.15% अर्थात् रु 84 अर्ब 25 करोड 60 लाख बराबर मात्रै खर्च भएको छ। वित्तीय व्यवस्थापन तर्फ रु 2 खर्ब 30 अर्ब 21 करोड 77 लाख वार्षिक बजेट छुट्याइएकोमा फागुन मसानसम्म रु 86 अर्ब 12 करोड 96 लाख खर्च भएको छ। महालेखा नियन्त्रकको तथ्याङ्क हेर्दा 8 महिना अवधिमा पुँजीगत खर्च भन्दा वित्तीय व्यवस्थापन तर्फको खर्च बढी छ। फागुन मसानसम्ममा सरकारी राजस्व सङ्कलन वार्षिक लक्ष्यको 22.7% बराबर मात्रै छ। चालु आर्थिक वर्षका लागि सरकारले रु 14 खर्ब 58 अर्ब 60 करोड 53 लाख राजस्व उठाउने लक्ष्य राखेकोमा हालसम्म रु 6 खर्ब 22 अर्ब 78 करोड 14 लाख मात्रै असुली भएको छ, जसमध्ये आन्तरिक राजस्व सङ्कलन 41.53% अर्थात् रु 5 खर्ब 82 अर्ब 77 लाख 15 हजार रहेको छ। यस वर्ष रु 55 अर्ब 45 करोड 83 लाख वैदेशिक सहायता लिने सरकारको लक्ष्य रहेकोमा हालसम्म 8.66% अर्थात् रु 4 अर्ब 80 करोड 20 लाख बराबर मात्रै वैदेशिक सहायता भित्रिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको राजधानी काबुलमा हतियारको भण्डार फेला पारेको स्थानीय प्रहरीले जनाएको छ। सोमबार साँझ काबुल शहरको प्रहरी जिल्ला पीडित 3को एक घरबाट हतियारको भण्डार फेला परेको हो। त्यहाँबाट प्रहरीले 3 मेसिन गन 12 थान कलाशिनकोभ 1 रकेट लगायतका विभिन्न हात हतियार बरामद गरेको हो। प्रोपेल्ड ग्रेनेड, हजारौं गोली, कारतुस र अन्य सैन्य उपकरण फेला परिएको प्रहरी प्रमुख हाजी शिर अली जन्दुल्लाहले जनाएका छन्। आइतबार यस्तै कारबाहीमा प्रहरीले उत्तरी कन्दुज प्रान्तमा 120 थान ह्यान्ड ग्रेनेड र हजारौं गोली सहित ठूलो परिमाणमा हतियार र गोला बारुद बरामद गरेको थियो। अब खेल समाचार। मणि कुमार लामाको निर्णायक गोल प्रहरी सशस्त्र प्रहरीको एपीएफ क्लबले शहीद स्मारक ए डिभिजन लिगमा बुधबार त्रिभुवन आर्मी क्लबलाई 1-0 को नतिजामा पराजित गरेको छ। च्यासल रङशालामा भएको खेलको 37औं मिनेटमा मणिले गरेको एकमात्र गोल निर्णायक बन्यो। दायाँ तर्फबाट विपन कार्कीले गरेको क्रसलाई पेनाल्टी एरियाभित्र अनमार्क्ड रहेका मणिले उत्कृष्ट गोलमा परिणत गरेका थिए। मणिले प्रहार गरेको सशक्त हाफ भलिमा आर्मीका गोलकिपर विकेश कुथुनिरी बनेका थिए। एपीएफका नवीन लामाले 12औं मिनेटमा प्रहार गरेको फ्री किकमा सनी श्रेष्ठको हेडर बाहिरिएको थियो। त्यसको 2 मिनेट नबित्दै आर्मीका दिनेश हेन्जनको क्रसमा नवयुग श्रेष्ठले 6 यार्ड नजिक बल भेटाउन नसक्दा आर्मीले गोल गर्ने मौका गुमाएको थियो। दिनेशले 22औं मिनेटमा प्रहार गरेको कर्नरमा आर्मीका डिफेन्डर विकास खवासको प्रहार प्रेसमा परेको थिएन। सुरुवाती 35 मिनेटसम्म एपीएफलाई दबावमा राखेको आर्मीले 29औं मिनेटमा अर्को अवसर सिर्जना गरेको थियो। दिनेशले बायाँ तर्फबाट गरेको तेस्रो सशक्त क्रसमा एपीएफका गोलकिपर एन्जल श्रेष्ठले नियन्त्रण गुमाएका थिए। यद्यपि एपीएफका डिफेन्डरले घेरिएका नवयुग श्रेष्ठले फाइदा उठाउन सकेका थिएनन्। पहिलो हाफको खेल सकिन 8 मिनेट बाँकी रहँदा गोल खाएको आर्मीले 41औं मिनेटमा अर्को खतरा टारेको थियो। एपीएफका शरण विक्रम सिंह बस्नेतले गरेको प्रहार आर्मीका सेन्टर ब्याक विकास ख्वासले रोकेका थिए। आर्मीका कप्तान भरत ख्वासले 77औं मिनेटमा दायाँ तर्फबाट गरेको क्रसलाई एपीएफका शनि श्रेष्ठले हेडर मार्फत क्लियर गरेका थिए। जितसँगै एपीएफले 5 खेलबाट 8 अङ्क जोडेको छ। पराजित आर्मीको समान 5 खेलबाट 6 अङ्क छ। आजै दशरथ रङशालामा हुने अर्को खेलमा न्युरो टिम 9 एनआरटी र मनाङ मर्स्याङ्दी क्लब आम्ने सामने हुँदैछन्। हस्त अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।